नमस्ते सम्पूर्ण साथीहरूलाई सेयर बारेका विभिन्न जानकारीमूलक भिडियोहरू लिएर अझ पनि तपाईँहरू समक्ष उपस्थित भइसकेको छु भिडियो कस्तो लाग्छ लाइक सेयर कमेन्ट गरेर प्रतिक्रिया दिन नबिर्सनुहोला साथै च्यानललाई सब्सक्राइब गरेर हौसला पनि दिनुहोला चन्द्रगिरी हिल्स लिमिटेड कम्पनीले चुक्ता पुँजीको बाह्र प्रतिशतले हुन आउने अठार लाख चालिस हजार नौ सय दस किता आइपिओ निष्कासन गरेकोमा पहिलो चरणमा आयोजना प्रभावितका लागि दुई प्रतिशतले हुने तिन लाख छ हजार आठ सय उन्नाइस किता आइपिओ निष्कासन पश्चात बाँडफाँड गरेको छ चन्द्रगिरी हिल्स लिमिटेडले दोस्रो चरणमा सर्वसाधारणका लागि दस प्रतिशतले हुने पन्ध्र लाख चौतिस हजार एकानब्बे कित्ता आइपिओ मध्ये चन्द्रगिरी हिल्स लिमिटेडका कम्पनीका कर्मचारीका लागि चार प्रतिशतले हुने एकसाठी हजार किता र सामूहिक लगानी कोषका लागि पाँच प्रतिशतले हुने छ्याहत्तर हजार सात सय पाँच किता आइपिओ छुट्याएको छ भने बाँकी रहेको तेह्र लाख छ्यानब्बे हजार बाइस कितामा सर्वसाधारणले माग आवेदन गर्न सक्नेछन् पुस चौबिस गतेबाट अठाइस गतेसम्म आइपिओ बिक्री खुल्ला हुनेछ भने ढिलोमा माघ नौ गतेसम्म आवेदन दिन सक्ने कुरा कम्पनीले जनाएको छ चन्द्रगिरी हिल्स लिमिटेडको आइपिओलाई कियरेटिङ नेपाल अर्थात् इक्रा नेपालले ग्रेड चार प्रदान गरेको छ कियरेटिङ चार प्राप्त गरेको चन्द्रगिरी हिल्स लिमिटेड कम्पनीको वित्तीय अवस्था औसतभन्दा कमजोर रहेको बुझ्न सकिन्छ चन्द्रगिरी हिल्स लिमिटेडले आइपिओ निष्कासन तथा बिक्रीको जिम्मा ग्लोबल लाइएमी क्यापिटललाई दिएको छ